अब 2.5.2 मा रहेको छ शिक्षण विधि। केही तथ्य जानकारी। शिक्षण विधिका पिता पेस्टालोजी हुन् भने चाइल्ड पेडागोजीका पिता जीन पियाजे हुन्, जीन पाइजेस्ट हुन्। अनि एन्थ्रोगोजीका पिता चाहिँ माल्कलम नोल्स हुन्। अनि क्रिटिकल पेडागोजी शब्दको प्रयोग गर्ने पाउलो फ्रेरे हुन्। अनि विधिहरूको बारेमा अध्ययन गर्ने शास्त्र चाहिँ विधिशास्त्र हो। प्राचीन समयमा शैक्षिक सामग्रीको प्रयोगमा जोड दिने विद्वान डेसिडेरिसियस इरास्मस हुन्। पुस्तकमा चित्रलाई प्राथमिकता दिने विद्वान कम्युनिस हुन्। शिक्षणमा तस्बिर र खेलमा जोड रुसो, जेन ज्याक रुसो। अब शिक्षण विधि भनेको के हो भन्दाखेरि प्याडा र गोजीलाई दुईवटा शब्द मिलेर पेडागोजी बनेको हो, जसमा प्याडाको अर्थ बालक चाइल्ड भन्ने हुन्छ भने गोजीको अर्थ चाहिँ शिक्षण टिचिङ भन्ने हुन्छ। शाब्दिक रूपमा पेडागोजी भनेको बालबालिकालाई कोठामा सिकाउने वा शिक्षण गर्ने तरिका वा पद्धति वा विधि हो। पेडागोजी भनेको केटाकेटीलाई सिकाउने विज्ञान वा कला दुवै हो। यसले शिक्षण विधिको अध्ययन गर्दछ। औपचारिक शिक्षण प्रक्रियाको रूपमा कक्षा कोठामा प्रयोग गर्ने विधिलाई पेडागोजी भनिन्छ। मेन कन्सेप्ट शिक्षण सिकाइ प्रक्रियालाई निरन्तर र व्यवस्थित गर्नका लागि अवलम्बन गरिएका शैक्षणिक रणनीतिहरूको समग्रतालाई नै शिक्षण सिकाइ विधि भनिन्छ। शैक्षणिक विधिमा सैद्धान्तिक र व्यावहारिक दुवै पक्षहरू रहेका हुन्छन्। एन्थ्रागोजी प्रौढलाई शिक्षण गर्ने विधि हो, जुन अनौपचारिक शिक्षाको शिक्षण विधि हो। कुनै पनि विषयवस्तु कुन तरिका वा विधिबाट शिक्षण गर्ने भन्ने प्रक्रिया नै पेडागोजी हो। शिक्षण विधि एक यस्तो कला हो जसले विद्यार्थीमा प्रजातान्त्रिक पद्धतिको आधारमा विद्यार्थीहरूको व्यवहारमा परिवर्तन ल्याउन सहयोग गर्दछ। शिक्षण विधिको प्रमुख उद्देश्य शिक्षणका विषयवस्तुको प्रस्तुतीकरण गर्नु हो, प्रक्रिया हो। र शिक्षकले विद्यार्थीलाई विषयवस्तुको ज्ञान, सिप र अभिवृद्धिको विकास गराउन जे जस्तो माध्यम वा प्रक्रिया वा तरिका अपनाउँदछन् त्यसलाई नै शिक्षण विधि भनिन्छ। अनि त्यसै गरेर अर्को रहेको छ, त्यसै गरी मोर्जर एयोङका अनुसार शिक्षण विधि 3 आइएस इन्सपिरेसन, इन्फर्मेसन अनि इन्टरप्रेटेसन हो, जसमा शिक्षण विधिले सिकाइका लागि विद्यार्थीहरूलाई उत्प्रेरित र उत्साहित गर्नुपर्दछ। शिक्षण विधिको माध्यमबाट विद्यार्थीले आवश्यक सूचना प्राप्त गर्न सक्नुका साथै सूचनाहरूको व्याख्यामा समेत शिक्षण विधिले सहयोग गर्नुपर्दछ। अनि एफडब्ल्यू ज्याक्सनका अनुसार पूर्व क्रियात्मक चरण, योजना निर्माण, अन्तर्क्रियात्मक चरण, कार्यान्वयनको चरण र उत्तरक्रियात्मक चरण, मूल्याङ्कनको चरण गरी 3 भागमा विभाजन गरेका छन्। पूर्व क्रियात्मक चरणमा शिक्षकले आफूले शिक्षण गर्नुपर्ने विषयवस्तुमा आवश्यक पर्ने सम्पूर्ण रणनीतिहरू समावेश गरी योजना निर्माण गर्ने गरिन्छ। अन्तर्क्रियात्मक चरणमा शिक्षक, विद्यार्थी र शिक्षक वातावरणबीच उद्देश्य प्राप्तिका लागि छलफल हुने गर्दछ। उत्तरक्रियात्मक चरणमा चाहिँ शिक्षण पश्चात विद्यार्थीले प्राप्त गरेको उपलब्धिको लेखाजोखा हुने गर्दछ। अब शिक्षण विधि, टिचिङ मेथड, विषयवस्तुको प्रस्तुति गर्ने तरिका वा प्रक्रिया नै शिक्षण विधि हो, जस्तै व्याख्यान, छलफल आदि। त्यसैगरी शिक्षण उपगाम, शिक्षण टिचिङ एप्रोच, शिक्षण मार्फत विद्यार्थीको व्यवहार परिवर्तनको लागि प्रयोग गरिने अनुमानित शिक्षण प्रक्रिया नै शिक्षणको उपगाम हो, जस्तै साक्षरताको उपगम। अनि शिक्षण प्रविधि, टिचिङ टेक्निक्स, शिक्षण प्रविधि शिक्षण विधिलाई प्रभावकारी बनाउने उपायहरू हुन्। र शिक्षण रणनीति, टिचिङ स्ट्राटेजी, शिक्षणको क्रममा शिक्षण विधिमा आधारित भएर गरिने प्रयोगात्मक क्रियाकलाप नै शिक्षण रणनीति हो। शिक्षण जुक्ति, अब टिचिङ टेक्टिक्स, शिक्षण क्रममा प्रयोग गरिएको रणनीतिलाई प्रभावकारी बनाउने उपायहरूलाई नै शिक्षण जुक्ति भनिन्छ। अब शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू: पाठका उद्देश्य, विद्यार्थीको उमेर र तह, विद्यालयमा उपलब्ध शैक्षिक सामग्रीहरू, अनि शिक्षकको कार्यबोझ, शिक्षकको क्षमता, दक्षता र कुशलता, पाठ र विषयवस्तुको स्वरूप वा प्रकृति, विद्यार्थीको पूर्वज्ञान, क्षमता र रुचि, विद्यालयको भौतिक सुविधा तथा अवस्था, शिक्षकको रुचि, कक्षा कोठामा विद्यार्थीको सङ्ख्या आदि।
अब शैक्षणिक विधिका विशेषताहरू। शिक्षण विधि वैज्ञानिक सिद्धान्तमा आधारित हुन्छ। शिक्षण विधिले सिकाइमा उत्प्रेरणा प्रदान गर्दछ। शिक्षण विधि उद्देश्य प्राप्तिमा केन्द्रित हुने। शिक्षण विधिको बालकको मस्तिष्कमा कुनै विषयवस्तु वा घटनाका बारेमा आवश्यक सूचना र लक्ष्य ज्ञान दिने गर्दछ। अनि शिक्षण विधि विज्ञान र कलाको संयुक्त रूप हो। शिक्षण विधि अन्तर्क्रियात्मक हुने। अनि शिक्षण विधि कुनै न कुनै दर्शनबाट प्रभावित हुने। शिक्षण विधि मनोविज्ञानमा आधारित हुने। शैक्षणिक शिक्षण विधिका सिद्धान्तहरू। उद्देश्यको सिद्धान्त। प्रत्येक पाठ्यक्रममा साधारण र विशिष्ट उद्देश्यहरू तर्जुमा गरिएको हुन्छ। निर्धारित उद्देश्य पूरा गर्ने गरी विषयवस्तु राखिएको हुन्छ। प्रत्येक विषयवस्तुका निश्चित उद्देश्यहरू रहेका हुन्छन्। अब छ अवसर सिद्धान्त। शिक्षण विधिले सिकाएर वा विद्यार्थीलाई शिक्षण सिकाइ क्रियाकलापमा बढी सक्रिय रूपमा सहभागी हुने अवसर प्रदान गर्नुपर्दछ। विद्यार्थीको सहभागिता नै शिक्षणका लागि शिक्षण उद्देश्य पूरा गर्न सक्दछन्। व्यक्तिगत विभिन्नताको सिद्धान्त। शिक्षण विधि विद्यार्थीको व्यक्तिगत विभिन्नतालाई पहिचान गरी सोही अनुसार शिक्षण गर्न सहयोग पुग्ने हुनुपर्दछ। सिकाइका नियमहरूको सिद्धान्त। शिक्षण विधि निर्माण गर्दा सिकाइका नियमहरूलाई ध्यान दिनुपर्दछ। सिकाइका नियमहरू तयारीको नियम, अभ्यासको नियम र अवसरको नियमलाई ध्यान दिई सिकाइ सिद्धान्त बनाउनु पर्दछ। सो क्रियाकलापको सिद्धान्त सिकाइ सिद्धान्तहरूले विद्यार्थीको स्वतः क्रियाकलापलाई ध्यान दिन सक्नुपर्दछ। यस्तो शिक्षण विधि राम्रो मानिन्छ जसमा विद्यार्थीले प्रशस्त क्रियाकलाप गर्ने अवसर पाउँछन्। अन्तर्क्रियाको सिद्धान्त। शिक्षण विधि निर्माण गर्दा अन्तर्क्रियालाई समेत ध्यान दिनुपर्दछ। शिक्षण भनेको नै विद्यार्थी र शिक्षक वा विद्यार्थी र वातावरण बीचको दोहोरो अन्तर्क्रिया हो। शिक्षण विधिले अन्तर्क्रियाको सिद्धान्तलाई ध्यान दिन सक्नुपर्दछ। एकीकृतको सिद्धान्त। शिक्षण विधिले शिक्षणको सिद्धान्त र अभ्यासलाई एकीकृत गर्न सक्नुपर्दछ। अर्थपूर्ण सिकाइको सिद्धान्त। शिक्षण विधिहरूको शिक्षण सिकाइ क्रियाकलापहरूलाई अर्थपूर्ण शिक्षण विधि निर्माण गर्दा क्रियाकलाप सिद्धान्त। सिकाइ सिद्धान्तहरूको विद्यार्थी स्वतः क्रियाकलाप ध्यान दिन सक्नुपर्दछ। यस्तो शिक्षण विधि राम्रो मानिन्छ जसमा विद्यार्थीले प्रशस्त क्रियाकलाप नै अवसर पाउँछन् भने अन्तर्क्रियाको सिद्धान्तमा शिक्षण विधिको निर्माण गर्दा अन्तर्क्रियालाई समेत ध्यान दिनुपर्दछ। शिक्षण भनेको विद्यार्थी र शिक्षक वा विद्यार्थी र वातावरण बीचको दोहोरो अन्तर्क्रिया हो। शिक्षण विधिले अन्तर्क्रियाको सिद्धान्तलाई ध्यान दिन सक्नुपर्दछ। त्यसै गरेर एकीकृतको सिद्धान्त। शिक्षण विधिले शिक्षणको सिद्धान्त र अभ्यासलाई एकीकृत गर्न सक्नुपर्दछ। त्यसै अर्थपूर्ण सिकाइको सिद्धान्तमा शिक्षण विधिहरूको शिक्षण सिकाइ क्रियाकलापहरू अर्थपूर्ण बनाउन सहयोग गर्नुपर्दछ। अनि सफलताको सिद्धान्तमा चाहिँ शिक्षण विधिले सफलता वा प्रगतिको सिद्धान्तलाई ध्यान दिनुपर्दछ। शिक्षण विधिले विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको विकासमा सहयोग गर्नुपर्दछ।